हेलो गाइज, गुड मर्निङ फ्रम नाम्चे। हामी चाहिँ हिजो राति टेन्ट हालेर बसेको ठाउँमै है। अब यसो खानाको बास्ना सुनेर घोडा आएको छ है। अहिले हामीले यो देखिरहेको भ्यू चाहिँ होइन नाम्चे बजारको भ्यू हो है। अब हामी खानासाना खाएर अब नाम्चे बजार घुम्नलाई निस्किएको छौँ है। अब लेट्स भिजिट नाम्चे बजार है गाइज। अब हामी चाहिँ नाम्चे बजारको भ्यू हेर्नलाई हेलिप्याडमा जाँदैछौँ। मुभ अन गाइज। गाइज फाइनल्ली हामी नाम्चे बजारको हेलिप्याडमा आइसकेको छौँ है। अब यहाँबाट चाहिँ नाम्चे बजारको खतरा भ्यू देख्छ है। ल हेर्नुहोस् त नाम्चे बजार। अघि चाहिँ हामी नाम्चे बजारको वहाँ पारिपट्टिको हेलिप्याड गएको थियौँ है। अहिले यो सगरमाथा नेसनल पार्कभित्र पनि हेलिप्याड रहेछ। अब हामी चाहिँ अहिले यो नेसनल पार्कभित्रको हेलिप्याडबाट सिन हेर्न जाँदैछौँ है। गाइज सगरमाथा नेसनल पार्कभित्र चाहिँ होइन फर्स्ट माउन्ट एभरेस्ट क्लाइमर तेन्जिङ नोर्गे शेर्पाको ठुलो स्ट्याचु रहेछ है। लास्टै बवाल छ ल। Girl, you got me shook from the way your body looks. Got me riding hooks, got me feeling like a rook. I don't do it by the book, but for you I'll take a look. Don't know what your mama took, sweet and spicy like a cook, yeah. I'll keep it real, let's make a deal. Buy you a meal if you just let me feel. Get out your heels, grab on the wheel. Back to my place at the top of the hill. Don't have regrets, I know what's next. She need a fresh, I'll be back in a sec. Look at them legs, don't make me beg. Back to the room, let me show you my bed. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. Touching on your body feels like taking on a drug. You got me feeling good, yeah, you got me feeling numb. Everything you do, I can't seem to get enough. You got me feeling good, yeah, you got me feeling numb. I could look at you all day, watch the way them hips sway. Love your body so I pray, don't you dare take it away. Can't control what I say, lost my mind cause your frame. Hey girl, what's your name? Lit me up just like a flame. Body in motion, I feel the commotion. Beyond you like lotion, I'm honest and broken, I flow like the ocean. हामी चाहिँ अब नाम्चे बजारमा एकछिन रमाइलो गरेर नाम्चे बजारबाट निस्किँदै छौँ है। अब यहाँबाट हामी गोक्यो लेक जाँदैछौँ। गोक्यो लेक चाहिँ यहाँबाट त्यस्तै लगभग 24 किलोमिटर जतिको छ। अहिले चाहिँ हामी सानासा भन्ने ठाउँमा आइपुगेको छौँ है। अब यहाँबाट चाहिँ गोक्यो र एभरेस्ट बेस क्याम्प जाने बाटो छुट्टिन्छ होइन। अब गोक्योको लागि 16 आवर वाक, एभरेस्ट बेस क्याम्पको लागि 21 आवर वाक भनेर हामीलाई दिएको छ है। अब हामी चाहिँ गोक्यो हुँदै यहाँनिर हामीलाई म्याप पनि दिएको छ। छोला पास भएर लोबिचे भएर एभरेस्ट बेस क्याम्प गएर यही बाटो फर्किन्छौँ है। अब 16 घन्टा भनेको छ। अब आज हामी पुग्दाखेरि चाहिँ रातै पर्छ होला। ल लेट्स गो है गाइज। अहिले हामीले यो देखिरहेको पुरै उकालोको बाटो चढेर हामी अहिले चाहिँ मोङला आइपुगेको छौँ। अब यहाँबाट डोले 3 घन्टाको छ। अहिले हामीले पछाडि देखिरहेको स्तूपा चाहिँ मोङलाको स्तूपा है। अहिले हामी चाहिँ यो बुद्ध लजको रुफ टपमा बसेर तातो सुप बनाएर खाँदैछौँ है। अब हाम्रो गाइजहरूले चाहिँ यहाँनिर सुप हाल्दैछ। यो
मौसममा तातो सुप खानुको मजा नै छुट्टै हुन्छ। घोडाले लडाउँदैन है? खासै लडाउँदैन भन्नु पर्यो, कुनै बेला अब आफूले बस्नु जाने भने लड्छ होइन। अहिले चाहिँ फाइनल्ली हामी डोलेमा आइपुग्यौँ है। अब अहिले यहाँको मौसम चाहिँ सिमसिम पानी परिरहेको छ, लास्टै जाडो छ। डोलेमा चाहिँ यहाँनिर म्याप दिएको रहेछ होइन। अब यहाँबाट म्याचेमो हुँदै गोक्यो लेक भएर चोला पास हुँदै हामी चाहिँ इबिसी जाँदैछौँ है गाइज। आइज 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 भोटे आइज आइज। तँलाई दिने कुरा केही छैन, कति तातो जिब्रोला हैट, कतिको जाडो भएको छ तँलाई। हामी चाहिँ माथि धेरै उचाइमा आइसकेको छौँ है। लगभग 4000 क्रस भइसकेको छ। गोक्यो चाहिँ 4750 को उचाइमा छ। ल गाइज, अहिले चाहिँ हामी मचेरमा भन्ने ठाउँमा आइपुग्यौँ। यसको उचाइ चाहिँ 4470 छ। अब गोक्यो चाहिँ जम्मा 3.5 घन्टाको आवर ट्रेकिङ छ भनेर हामीलाई देखाएको छ है। अब यतातिर चाहिँ जताततै हुसु लागेर सिमसिम सिमसिम पानी परिरहेको छ है। अब हाम्रो गाइजहरू चाहिँ यहाँ कुनामा बसेर तातो तातो सुप बनाउँदैछ। फाइनल्ली हामी गोक्यो आइपुग्यौँ है। अब यसको उचाइ चाहिँ 4790 मिटरको छ होइन। अब हामी चाहिँ ठ्याक्कै यो तालकै नजिक टेन्ट हालेर बस्दैछौँ। अब अहिले जताततै हुसु लागेको हुनाले केही पनि देखेको छैन है। अब हाम्रो गाइजहरू चाहिँ कहाँनिर टेन्ट राख्ने भनेर यसो ठाउँ हेर्दैछ है। अनि यो निकुञ्ज एरियामा टेन्ट हालेर बस्यो भने कारवाहीमा पर्ने रहेछ है। हामीले चाहिँ अब यो क्याम्पिङहरू गर्नको लागि टिकट पनि काटेको छौँ है। अनि हिजो निकुञ्जको मान्छेले ड्रोन सिज गरेको हुनाले 2 दिन चाहिँ हाम्रो नाम्चेमा टाइम वेस्ट भयो है। अब त्यसको बारेमा चाहिँ यसो भोलि सल्लाह गरौँ ल। अब हामी यसो टेन्ट कहाँ हाल्ने भनेर एकचोटि हामी ठाउँहरू हेर्छौँ है त गाइज। हाम्रो गाइजहरू चाहिँ लास्ट अल्छी भएर होइन टेन्टभित्र बसेर खाना बनाउँदैछ। अब यहाँको वेदर चाहिँ एकदम सिमसिम पानी पर्ने मुटुने काम्ने खालको जाडो भइरहेको छ है। अब धेरै अलमल नगरिकन हामी टेन्टभित्र पस्दैछौँ है गाइज। ल अब हाम्रो यहाँ भ्लग यहीँ इन गर्दैछौँ। अब भोलि गोक्योको बबाल सिन हेरेर भेटौँ ल है गाइज। ल बाई।